मूल ऊर्जा शरीर श्वास मनमा स्थिर भएपछि पानी पानी मिसिए झैं शून्य शून्य सोही गति। फेरि एकपटक म सूत्र दोहोऱ्याउँछु। मूल ऊर्जा शरीर श्वास मनमा स्थिर भएपछि पानी पानी मिसिए झैं शून्य शून्य सोही गति। अब यो भनेको के हो? सूत्र सरल पढेर हामीलाई बुझ्न कठिन होला, म बुझाउने प्रयत्न गर्छु, किनभने हामीलाई यो सूत्रमा हिँड्नु छ। यो सूत्रबाट आफूभित्रको परम तत्त्वलाई बोध गर्नु छ। पहिलो काम मूल ऊर्जा। मूल ऊर्जा भनेको के हो? हामीभित्रको मूल ऊर्जा के हो? शारीरिक शक्ति हामीलाई थाहा छ। त्योभन्दा गहिरो मानसिक शक्ति त्यो पनि हामीलाई थाहा छ। त्योभन्दा गहिरो भावनात्मक शक्ति त्यो पनि हामीलाई थाहा छ। त्योभन्दा गहिरो ध्यानको शक्ति, चैतन्यताको शक्ति, आत्मा शक्ति। मेरो ध्यानको शक्ति, ध्यान भनेकै आत्मा हो। आत्मा र ध्यान दुईटा होइन, ध्यान नै आत्मा हो। मेरो ध्यान जहाँ छ त्यहाँ कहिल्यै बिग्रिँदैन, केही पनि कुरा बिग्रिँदैन। जहाँ आत्माको उपस्थिति हुन्छ त्यहाँ कहिल्यै अशुभ हुँदैन, नोक्सानी हुँदैन, कहीँ दुःख आउँदैन। दुःख ध्यानको अनुपस्थिति हो। जहाँ ध्यान हुँदैन त्यहाँ विफलतै विफलता, ध्यान जहाँ हुन्छ त्यहाँ सफलतै सफलता। म बार बार भन्छु, ध्यान लगाएर पढेँ मैले तर फेल भएँ भनेर कसैले भने सुन्नु भएको छैन। जहाँ ध्यान लाग्छ त्यहाँ त सफलतै मात्रै हुन्छ। ध्यान लगाएर काम गरेर कसैले काम बिगार्दैन। ध्यान लगाएर पढेर कुनै व्यक्ति फेल हुँदैन। हो, पढाइमा ध्यान लागेन भने चाहिँ हुन्छ, काममा ध्यान लागेन भने चाहिँ हुन्छ। ध्यान मूल ऊर्जा हो जसले सबै कुरालाई राम्रो बनाउँछ। त्यही भएर म भन्ने गर्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। राम्रोमा हाले राम्रोलाई सपार्छ, नराम्रोलाई हाले नराम्रो सपार्छ। ध्यान भट्टीतिर लिएर गयो भने त्यो मान्छे स्वाभाविक रूपमा जडिया हुन सक्छ। ध्यान मन्दिरतिर लिएर गयो भने त्यो मान्छे हुनसक्छ पुजारी हुनसक्छ, भक्त हुनसक्छ। ध्यान जहाँ गयो मानिसको जीवन त्यतै त्यतै जान्छ। सबैभन्दा ठुलो कुरा ध्यान हो। ध्यान मूल ऊर्जा हो जीवनको। र यो ऊर्जा, ध्यानको ऊर्जा कहाँ लाग्नु पर्यो? सबैभन्दा पहिला शरीरमा, श्वासमा, आउँदै जाँदै गरेको श्वास अनि शरीर, त्यसपछिबाट मनमा। मनमा गएर चाहिँ के हुनुपर्छ? त्यो ऊर्जा स्थिर हुनुपर्छ। जहाँ हामी ध्यान लगाउँछौँ मेरो ध्यान त्यो ठाउँमा स्थिर हुनुपर्छ। मैले श्वासमा ध्यान लगाएँ, मेरो ध्यान श्वासमा स्थिर हुनुपर्छ। र मेरो ध्यान मैले शरीरमा लगाएँ, मेरो ध्यान शरीरमा स्थिर हुनुपर्छ। त्यसपछि मेरो ध्यान मैले मेरै मनमा लगाएँ, मनमा मेरो ध्यान स्थिर हुनुपर्छ। अब प्रश्न आउँछ, यो ध्यान र मनमा के फरक छ? मन के हो, ध्यान के हो? मन लगाएर काम गर भन्नु र ध्यान लगाएर काम गर भन्नु त फरक छैन, उस्तै हो। त्यसैले यो मन र ध्यानमा के फरक छ? धेरै ठुलो फरक छैन। किन फरक छैन भने हाम्रो मनमा हाम्रो ध्यान समाहित छ। हाम्रो ध्यान हाम्रो मनले समातेको छ। हाम्रो पुरै शरीरमा चेतना छ, तर सबैभन्दा बढी चेतना हाम्रो मनले पक्रिएको छ अथवा मनको नियन्त्रणमा छ। त्यही भएर भन्ने गरिन्छ मनको बन्दी बनेको छ हाम्रो चेतना। चेतनाको अर्थ ध्यान, थाहा पाउने क्षमता, त्यसलाई मनले आफ्नो कब्जामा लिएको छ। त्यही भएर मन जता गयो हाम्रो ध्यान त्यतै जान्छ। त्यसकारण हामीले मनलाई नै समाउनु छ। मनलाई समातेर पहिला श्वासमा लगाउने, त्यही मन श्वासमा लगाउने। ध्यान लगाउनु भनेको के हो? श्वासमा आफ्नो मन लगाउनु। अनि दोस्रो, त्यही ध्यानलाई आफ्नो शरीरमा लगाउनु। त्यही मनलाई, मन शरीरमा लाग्यो।
तेस्रो, शरीरलाई मनलाई कहाँ लगाउने? अब मनमै लगाउनु। आफ्नो मनप्रति नै मन लगाउनु, विचारप्रति, भावनाप्रति आफ्नो मनलाई केन्द्रित गर्नु, यो तेस्रो स्थिति। र त्यहाँ गएर जब मनमा गएर हाम्रो चेतना स्थिर हुन्छ, मन हराउँछ, अब चेतना मात्रै बाँकी रहन्छ। मनको अनुपस्थितिमा चैतन्यता प्रकट हुन्छ र त्यो चेतनामा महाचेतना, अर्को एउटा चेतना मिसिन्छ। त्यसपछि त्यो परम तत्त्वको बोध हुन्छ। कसरी बोध हुन्छ? त्यो बाटो के हो? अब हामी बाटोमा हिँड्छौँ। यसलाई अलिकति सजगता चाहिन्छ। यहाँलाई यो बाटो हिँड्न मन पर्छ भने थोरै सजगता भए पुग्छ। अलिकति मेरो कुरामा पनि यहाँ सजग हुन सक्नुभयो भने यसको मर्मलाई बुझिन्छ र भोलि अनुसरण गर्न सजिलो हुन्छ। अब म ध्यानको विधिमा प्रवेश गरेँ। सबैभन्दा पहिला मैले भने श्वासबाट शरीरमा जाउँला। हामी शरीरबाट श्वासमा जान नि सक्छौँ, श्वासबाट शरीरमा जान पनि सक्छौँ। अहिले चाहिँ हामी श्वासमा गयौँ। चुपचाप लागेर पहिला आसन लिने। आसन सिद्ध होस् त्यसको लागि के गर्ने? प्राणायाम, योग आसनहरू, योगका आसनहरू छन्, ती आसनहरू गर्ने अभ्यास गर्ने। त्यसले हाम्रो शरीरलाई एक ठाउँमा स्थिर रहनको लागि मद्दत गर्छ। अब हेर्नुहोस्, योगलाई मानिसले धेरै प्रकारले प्रयोग गरेका छन्। अब अहिले संसारभरि योगका आसनहरू स्वस्थ रहनको लागि, शारीरिक स्वास्थ्यको लागि प्रयोग गरिन्छ। योगका आसनहरू गरेपछि मानिसको शरीर स्वस्थ हुन्छ भन्ने कुरा सारा जगतले थाहा पायो अहिले। त्यही भएर सारा संसारभरि नै स्वस्थ रहनको लागि योग आसनहरूको प्रयोग हुन्छ। तर हाम्रा ऋषिहरूले शरीरको स्वस्थताको लागि मात्रै यो आसन बनाएका होइनन्। यो आसन गर्दाखेरि शरीर स्वस्थ भयो, मन स्वस्थ भयो, त्यो अलग कुरा हो। तर यी आसनहरू ध्यानको लागि बनेका हुन्। ध्यानमा जान सजिलो होस् भनेर आसन बनेको हो। र हामी जीवन विज्ञानमा पनि ध्यानको लागि आसन प्रयोग गर्छौँ। अब यो आसन गर्दाखेरि, प्राणायाम गर्दाखेरि कति मानिसहरूको लागेको बिमारी ठिक हुन्छ र बिमारी लाग्दैन, त्यो अलग कुरा हो। तर बिमारी ठिक गर्नको लागि भनेर यहाँ आसन, प्राणायाम, ध्यान गराइन्न। यहाँ ध्यानको लागि आसन, प्राणायाम, योग इत्यादि गराइन्छ ध्यानको लागि। र ध्यान के को लागि गराइन्छ? आफ्नो मूल ऊर्जा, मूल शक्ति, जीवन हुनुको सार बोध गर्नको लागि, जान्नको लागि, आफूलाई समग्रतामा बुझ्नको लागि यो योग आसनलाई प्रयोग गरिन्छ। त्यसकारण पहिले नै योगका आसनहरू गर्ने र आफ्नो शरीरलाई एउटा आसनमा स्थिर रहन सक्ने व्यवस्था गर्ने। हामीले आसनको प्रयोगहरू गऱ्यौँ भने मात्रै एउटा आसनमा लामो समयसम्म हामी स्थिर बस्न सक्छौँ। होइन भने शरीरले मान्दैन, शरीरले विद्रोह गर्छ। एक ठाउँमा स्थिर बस्नै सक्दैनौँ, अनि के को ध्यान गर्नु नि? ध्यान हुँदैन। अनि त्यसपछि दोस्रो, शरीरलाई योग आसन गरेर शरीरलाई तयार गरिसकेपछि मनलाई तयार गर्नु पर्यो। अब हामी ध्यान गर्ने भनेर भन्छौँ, तर ध्यान गर्न बस्यो कि त्यही बेलामा चाहिँ चाहिने नचाहिने विचारहरू आउँछन्। यति विचार आउँछन् कि मान्छे ध्यान छोडेर भाग्छ। बरु ध्यान नगर्दा विचार आएको थिएन, ध्यानमा बसेपछि यत्तिकै विचार आयो, म त नै ध्यान गर्दिनँ भन्छ मान्छेले। हो, त्यस्तै हुन्छ। किनभने ध्यान नगर्दाखेरि बाहिरका दृश्यहरू पनि देखिएको थियो, बाहिरको प्रभाव थियो र आफ्नो मनको विक्षिप्तता थाहा थिएन। जब मान्छे ध्यान गर्न बस्छ, आँखा बन्द गर्छ, त्यो बेलामा भित्र मनको विक्षिप्तता थाहा हुन्छ। किनभने बाहिरका भएन, पुरा ध्यान हाम्रो मनमा जान्छ, मनको विक्षिप्तता थाहा हुन्छ, मान्छे उठेर भाग्छ। आफ्नै विक्षिप्तताबाट मान्छे आफै डराउँछ। त्यसकारण के गर्ने? पहिला प्राणायामद्वारा मनलाई पनि आफू अनुकूल बनाउने, मनमा भएका ती अशान्तिलाई एकैछिनको लागि भए पनि हटाइदिने।
मन शान्त गर्ने। प्राणायाम गरिसकेपछि विचारहरू कम हुँदै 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 जान्छन्। विचार घट्दै गएपछि मात्रै ध्यान गर्न सजिलो हुन्छ। त्यसकारण योगासन र प्राणायाम ध्यानको लागि बनेको हो। यिनीहरू दुईटाको प्रयोग गरिसकेपछि, योग आसन र प्राणायामको प्रयोग गरिसकेपछि मात्रै ध्यान गर्न सहज हुन्छ, सजिलो हुन्छ, ध्यानमा जान सकिन्छ। त्यसकारण म अहिले आसन के गर्ने भनेर भन्दिनँ। जुन आसन गरे पनि हुन्छ। तपाईँलाई जे सजिलो लाग्छ, जस्ता जस्ता आसनहरू मनपर्छ, गर्ने अभ्यास छ, गर्न सकिन्छ, ती आसनहरू गरौँ। जुन प्राणायाम गरे पनि हुन्छ। नमस्कार प्राणायाम गर्नुहोस्, बीज प्राणायाम गर्नुहोस्, अरू प्रकृतिका प्राणायामहरू छन्। जुनसुकै प्राणायाम गरे पनि हुन्छ, तर गर्नु चाहिँ पर्छ। त्यसो गर्यो भने ध्यानमा जान सजिलो हुन्छ। अब योगको आसन र ध्यान गरिसकेपछि शरीरलाई स्थिर राख्ने एउटा आसनमा सकिन्छ भने पद्मासन सबभन्दा राम्रो। पद्मासन किन राम्रो भने अब यसरी पद्मासन गरेर बस्यो भने, जस्तो हेर्नुहोस् यहाँ पद्मासन मैले लगाएँ, यस्तो गर्दा के हुन्छ, अब यसरी बसेको छ, यो पैताला माथि हुन्छ। यो सबैभन्दा बढी हाम्रो ब्रह्मरन्ध्र अथवा माथि ब्रह्माण्डीय ऊर्जा हाम्रो माथिबाट सहस्रारबाट शरीरमा प्रवेश गर्छ, हाम्रा 72 करोड नाडीलाई नुहाइदिन्छ र यहाँबाट आएको ऊर्जा, बढी भएको ऊर्जा सबै खुट्टाबाट, हातबाट बाहिर जान्छ र सबैभन्दा बढी ऊर्जा बाहिर खपत गर्ने भनेको अथवा बाहिर फाल्ने भनेको हाम्रो गोडाले हो, खुट्टाले, पैतालाले। पैतालाबाट पृथ्वीले ऊर्जाको शोषण गर्छ र हामीलाई ध्यानको बेलामा अतिरिक्त ऊर्जा चाहिन्छ र यदि पैतालालाई हामीले माथि फर्काएर राख्यौँ भने यो पृथ्वीको गुरुत्वाकर्षणलाई यसले छोड्यो, माथि फर्क्यो नि पैतालाबाट तल जाने हो। पैताला माथि फर्केपछि चाहिँ त्यो ऊर्जा शरीरमै घुमिरहन्छ र हामीलाई ध्यानमा जान अत्यन्तै सहज हुन्छ। त्यसकारण पद्मासन राम्रो, पद्मासनको अभ्यास गरे हुन्छ। तर सकिँदैन भनेदेखि जुन आसनमा बसे पनि हुन्छ। अब सुखासन, वज्रासन या अरू अन्य प्रकारका आसनहरू, त्यो पनि सकिँदैन भने कुर्सीमा बसे पनि हुन्छ। त्यो पनि सकिँदैन भने शवासनमा सुते पनि हुन्छ। जुन आसनमा बसे पनि एउटा स्थिर आसन लिनुपर्छ र ध्यान यति रहोस् कि बेहोसीमा चाहिँ म नजाउँ, बेहोसीबाट आफूलाई बचाउने, जागृति बनिरहोस्, त्यतातिर ध्यान दिने, निन्द्रामा नगइयोस्, त्यति चाहिँ ख्याल गर्ने। होइन भने शवासनमा पनि ध्यान गर्न सकिन्छ। र त्यसरी एउटा आसन लिइसकेपछि चुपचाप लागेर स्थिर बस्ने र आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने। श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने। श्वास प्राकृतिक, मैले आफ्नो तर्फबाट कुनै प्रयास नगर्ने। न म श्वास लिइरहेको छु, न छोडिरहेको छु। यो श्वास त आफै चलिरहेको छ। भित्र श्वास पनि आफै जान्छ, बाहिर श्वास पनि आफै जान्छ। मैले श्वास फेर्नु परेको छैन, मैले केही गर्नै परेको छैन। त्यसको अभ्यास गर्ने। भित्र श्वास गयो, बाहिर गयो, मात्रै श्वासलाई हेर्ने। आफ्नो सम्पूर्ण ध्यानलाई समेटेर, आफ्नो थाहा पाउने क्षमतालाई खिचेर श्वासमा लगाउने। म मात्रै श्वासलाई जान्दछु, बाँकी अरू सब बिर्सिन्छु, अरू केही को याद गर्दिनँ। पुरा मेरो ध्यान श्वासमा मात्रै छ। 1 घन्टासम्म कमसे कम 60 मिनट स्थिर भएर बस्ने र श्वास मात्रै आयो श्वास गयो श्वास हेरिरहने। सकिन्छ भने बिहान बेलुका 2 टाइम गर्न सकिन्छ, 2टा समयमा। बिहानको समय, बेलुकाको समय उपयुक्त हुन्छ। दुवै समय गर्नु अत्यन्तै बढी लाभप्रद हुन्छ। छिटोभन्दा छिटो परिणाम आउँछ। श्वास भित्र गयो थाहा पाउनुभयो, श्वास बाहिर गयो थाहा पाउनुभयो। 1 घन्टा स्थिर बस्ने, पुरा ध्यान श्वासमा लगाउने र यो 7 दिनसम्म गर्ने। 7 दिन, 1 हप्तासम्म पुरा ध्यान श्वासमा, बिहान अनि बेलुका। 1 घन्टा बिहान, 1 घन्टा बेलुका आफ्नो लागि छुट्याउने। हेर्नुहोस् यतिले कस्तो आनन्द आउँछ। श्वासमा कति आनन्द रहेछ। श्वास फेर्नुको असली मजा थाहा हुन्छ।
श्वास भित्र जाँदा पनि आनन्दको अनुभव हुन्छ, श्वास बाहिर जाँदा पनि आनन्दको श्वास हुन्छ। श्वास कति हलुका भित्र गयो बाहिर गयो, नाक पुरा खुलेको अनुभव हुन्छ। कस्तो अनुभव हुन्छ अहिले म भन्दिनँ, आफै गरेर हेर्नु ल, गरेर हेर्नुहोस्। आफूले गरेर जुन परिणाम आउँछ त्यो परिणाममा विश्वास गर्ने। म बार बार भन्छु, मेरो भनाइमा तपाईँ पटक्कै विश्वास नगर्नुहोस्, भनेको कुरा गर्नुहोस् र परिणाममा विश्वास गर्नुहोस्। मैले यो फाइदा हुन्छ, यो राम्रो हुन्छ, मेरो भनाइमा राम्रो हुन्छ भनेर पत्याएर के गर्नु? राम्रो हुन्छ कि हुँदैन आफै थाहा पाउनु पर्यो नि। र गरेपछि मात्रै राम्रो हुन्छ कि हुँदैन थाहा हुन्छ। हुँदो रहन्छ भने भन्नु न, मलाई पनि भन्नुहोस्, तपाईँले भनेको झुटो रहेछ, हुँदो रहन्छ, बेकारको कुरा तपाईँले सिकाउनु भयो, मलाई भन्न सक्नुहुन्छ नि। म पनि परिवर्तित हुला नि त, नहुने रहेछ भने। होइन भने नगरिकन त भन्न मिलेन नि। पहिला गरौँ, हेरौँ। त्यत्तिकै भने होइन ल, यो परिणाम आउने भएर भनेको, सर्वाधिक महत्त्वपूर्ण विधि भएर भनेको। यसले मनलाई कति शान्त बनाउँछ, आफ्नो जीवन ऊर्जालाई कसरी उठाइदिन्छ, ध्यानको शक्तिलाई कसरी प्रबल बनाउँछ, गरेपछि थाहा हुन्छ। त्यसकारण 7 दिनसम्म बिहान 1 घन्टा, बेलुका 1 घन्टा श्वासमा ध्यान। श्वास भित्र गयो मलाई थाहा छ, श्वास बाहिर गयो मलाई थाहा छ। सुरुमा के गर्ने? प्राणायामहरू गरिसकेपछि चुपचाप आँखा बन्द गरेर बस्ने। बन्द आँखाले जस्तो दृश्य देखिन्छ हेर्ने। आँखा बन्द गर्दा अँध्यारो देखिन्छ, ठिक छ, त्यो अँध्यारोलाई हेरिरहने। हेर्दा हेर्दै श्वासमा ध्यान, अनि श्वास भित्र गयो, श्वास बाहिर गयो, याद गरिरहने। बन्द आँखाले देखिने दृश्य पनि देखिएको छ। श्वास आयो भित्र, श्वास बाहिर गयो, थाहा छ। एउटै सङ्कल्प, मेरो ध्यान श्वासभन्दा बाहिर म जान दिन्न। 1 घन्टाको लागि जसरी पनि म ध्यानलाई समेट्छु, यो मेरो सङ्कल्प हो। म श्वासमा मात्रै टिकाउँछु, यो सङ्कल्प गर्ने र श्वास आफूले नबढाउने नघटाउने, प्राकृतिक श्वासमा मात्रै ध्यान लगाउने 7 दिन। बिहान 1 घन्टा, बेलुका 1 घन्टा। त्यसपछि यो श्वास भयो। अब दोस्रो, यसको के परिणाम आउँछ हेर्न होला, आश्चर्यजनक परिणाम आउँछ। त्यसपछि दोस्रो शरीर। अब शरीरमा आउनुहोस्। अब के गर्ने? शरीर चुपो लागेर राख्नु भएको छ। यो 7 दिन पछाडि र अर्को 14 दिनको लागि यो अभ्यास, अर्को 14 दिन प्रयास गर्ने। 7 दिन त श्वासमा लगाउनु भयो, 7 दिन पछाडि शरीरमा। अब शरीरमा पुरा ध्यान आफ्नो शरीरमा लगाउने। शरीरमा ध्यान कसरी लगाउने? चुपचाप यसरी ज्ञान मुद्रामा, या जसरी आफूलाई हात राख्न सजिलो हुन्छ राख्ने। कम्मर घाँटी सिधा हुनुपर्छ, चुपचाप गरेर बस्ने। 1 घन्टा स्थिर रहने र त्यो स्थिर रहेको बेलामा पुरा ध्यान शरीरमा लगाउने। आफ्नो कपडाको स्पर्श भइरहेको छ, कपडाले शरीरलाई छोएको छ, त्यो कपडाको स्पर्शको अनुभव गर्ने। त्यस्तै गरी चिसो हावा, तातो हावा, बाहिर हावा चलेको छ, हावाले शरीरलाई छोयो, त्यो स्पर्शको, हावाको स्पर्शको अनुभव गर्ने। म जमिनमा बसिरहेको छु या जुन आसनमा छु, त्यो आसन बसेको ठाउँको, जमिनको स्पर्शको अनुभव गर्ने। जे पनि मैले स्पर्श अनुभव गरिरहेको छु, स्पर्शको मात्रै अनुभव गर्ने, मात्रै पुरा ध्यान स्पर्शमा। र त्यही बेलामा शरीरको स्पर्श याद गर्दा गर्दै श्वासको स्पर्शको पनि याद गर्ने। श्वासले पनि भित्र छोइरहेको छ आउँदा जाँदा, त्यसको पनि ध्यान दिने। पहिला 7 दिन गरिसकेको छ, त्यसको अभ्यास गर्न सजिलो पनि हुन्छ। अनि बन्द आँखाले देखिने दृश्यलाई पनि हेरि नै रहने। त्यसरी पुरा शरीरमा ध्यान दिँदाखेरि अब शरीरले प्रतिक्रिया जनाउँछ। जब हामी चुपचाप शरीरलाई रोकेर राख्छौँ, त्यो बेलामा शरीरमा चिलाउन थाल्छ। अब ध्यान गर्नुभन्दा अगाडि त चिलाएको थिएन, ध्यानमा बसेपछि चाहिँ चिलाउन सुरु गर्छ। अनि केहीले टोकेको जस्तो लाग्छ, केही किराहरू हिँड्यो जस्तो लाग्छ, जबकि हिँड्या हुँदैन, कसैले टोक्या पनि हुँदैन, तर त्यस्तो लाग्छ आफूलाई। कसैले टोक्यो जस्तो लाग्छ, दुख्न थाल्छ, चलाउन मन लाग्छ। तर के गर्ने?
सङ्कल्प गरेको छ नि 1 घन्टासम्म म शरीरलाई चलाउँदिनँ, कुनै पनि हालतमा हल्लाउँदिनँ। जस्तो शरीर छ, जे संवेदनाहरू उठिरहेका छन्, जस्तो स्पर्शको अनुभव भइरहेको छ, बस म थाहा पाउँछु मात्रै। म थाहा पाउनेवाला हुँ, म थाहा पाउँछु, तर आफू केही गर्दिनँ। कमिलाले टोके पनि केही गर्दिनँ, किराले टोके पनि केही गर्दिनँ, खुट्टा निदाए पनि केही गर्दिनँ, दुखे पनि केही गर्दिनँ, चिलाए पनि केही गर्दिनँ। जे सुकै होस् 1 घन्टामा 1 घन्टा शरीरलाई स्थिर राखेर मरिँदैन होला नि त। हेरौँ न, एकपटक हेरौँ। म चलाउँदिनँ, चाहे जेसुकै होस्। यो सङ्कल्प, बिना सङ्कल्प केही पनि हुँदैन। यो सङ्कल्प गरेर शरीरलाई स्थिर राख्ने, त्यही बेलामा चिलाउन थाल्यो कहीँ। ओहो, चिलायो। अनि एकछिनपछि अब के गर्नु त? चिलाए पनि चिलाओस्, अब कराउनु भएन के अरे, म चलाउँदिनँ भनेर सङ्कल्प लिएको छु, चलाउनु हुन्न भनेको कुरो गर्नु भएन। अब चिलाइरहोस्, चुपो लागेर बस्यो। बस्दै एकछिनपछि अचम्म हुन्छ, त्यो चिलाइ आफै मर्छ। हामीलाई त कहीँ चिलाउँदाखेरि कनाएपछि मात्रै चिलाइ मरेको थाहा छ, तर यहाँ रमाइलो हुन्छ कि आफै चिलाइ मर्यो। आहा, त्यो चिलाइ जाने बित्तिकै मजा आउँछ। आहा, बल्ल शान्त भयो है, चिलाइ गयो भन्यो। अर्कोतिर टोकेको जस्तो, केही किरा चलेको जस्तो, भित्र सकसकाए जस्तो, टोकेको जस्तो हुन थाल्छ। लौ मार्यो, केही किरा घुस्यो कि अब मलाई टोक्यो, दुख्यो, अब दुख्न थाल्छ है, पीडा हुन थाल्यो। अब तर के गर्नु, जे भए पनि नहल्लाउनु, नचलाउनु भनेको छ। म चलाउँदिनँ भनेर स्थिर बस्यो। आश्चर्यको कुरा, त्यो टोकाइ पनि गयो, सकसकाइ पनि गयो, जम्मै कुरा आफै हट्छ। फेरि शान्त हुन्छ। आहा, कस्तो मजा आयो, गयो है, आफै गयो। पहिला त त्यो किरा हटाउनु पर्थ्यो या टोकाइलाई चलाउनु पर्थ्यो, अब त्यत्तिकै गयो, आफै गयो। अब त्यसपछि चुपो लागेर फेरि आनन्द आयो, बस्यो। फेरि अर्कोतिर निदाउन थाल्छ, अर्कोतिर दुख्न थाल्छ, फेरि अर्को पीडा हुन थाल्छ। एउटा पीडा हुन्छ, गयो, आनन्द आयो। फेरि अर्को पीडा आउँछ, फेरि त्यो पनि गयो, फेरि आनन्द आयो। फेरि अर्को दुःख आउँछ, त्यो पनि जान्छ, फेरि आनन्द आयो। एउटा नयाँ ज्ञान भित्र उत्पन्न हुन्छ, नयाँ बोध, नयाँ ज्ञान आउँछ भित्रबाट। यो प्रयोगबाट आएको ज्ञान, आफैले अनुभव गरेको ज्ञान। के ज्ञान आउँछ भने, जतिसुकै शरीरमा पीडा भए पनि हुँदो रहेछ अनि जाँदो रहेछ। दुःख आउँदो रहेछ, दुःख जाँदो रहेछ, फेरि दुःख आउँदो रहेछ, दुःख जाँदो रहेछ। र सुख भने चाहिँ के रहेछ? एउटा दुःख गएर अर्को दुःख नआएको स्थिति, त्यो खाली स्थिति चाहिँ सुख रहेछ। सुख भनेको चाहिँ दुःखको अनुपस्थिति रहेछ। जुन बेलामा शरीरमा दुःख भएन, त्यो बेलामा सुख हुँदो रहेछ। जुन बेलामा शरीरमा पीडा भयो, दुःख चाहिँ त्यो पो रहेछ। त्यसकारण यो दुःख जुन आउँदो रहेछ अनि जाँदो रहेछ, फेरि दुःख आउँदो रहेछ, फेरि जाँदो रहेछ। यो त कस्तो रहेछ भने नि, जस्तो खुल्ला आकाश चाहिँ मेरो सुख रहेछ, अनि त्यो बादल जस्तो रहेछ दुःख चाहिँ। दुःख आयो, एउटा बादल आयो अनि गयो, अर्को बादल आएको छैन, त्यो बेलामा खुल्ला आकाश देखिन्छ। अनि फेरि बादल आयो भने बादलले ढाक्छ, आकाश फेरि छोपिन्छ। त्यसै गरी एउटा दुःख आएर गयो, दुःख गइसकेपछि मलाई आनन्द आउँछ, फेरि अर्को दुःख आउँछ, त्यो आनन्दलाई छोपिदिन्छ। फेरि दुःख आयो, दुःखको अनुभव गर्छु, फेरि त्यो गयो, फेरि खुल्ला आकाश सुरु भयो अथवा सुख सुरु भयो। त्यसरी सुख मेरो जीवनको स्थायी तत्त्व रहेछ। दुःख चाहिँ शरीरको कारणले आउँदो रहेछ अनि जाँदो रहेछ। अचम्मको बोध हुन्छ। यो बोधमा स्थिर रहनुलाई साक्षी भनिन्छ। साक्षी भनेको के हो? जे भइरहेको छ थाहा पाउनु, आफूले केही नगर्नु। असली ज्ञान नै साक्षीमा बसेपछि हुन्छ। हामी एउटा आफूले गर्ने कर्म गर्छौँ, आफ्नो कर्मको हामीलाई ज्ञान छ, अर्को अरूले गरेको कर्मको ज्ञान छ। यहाँ प्रकृतिको कर्म हेरौँ, आफ्नो कर्म बन्द गरौँ, चुपचाप लागौँ, म के पनि गर्दिनँ। मैले गरुन्जेलसम्म उसको कर्मको ज्ञान मलाई हुँदैन। मैले गर्न बन्द गरेपछि मात्रै प्राकृतिक कर्मको मलाई ज्ञान हुन्छ। त्यसकारण प्राकृतिक कर्मको ज्ञान गर्नु, प्रकृतिले के गर्छ थाहा पाऊँ,
यसरी आफ्नो शरीरमा भएको संवेदनालाई जान्दा जान्दै फेरि दुःख आयो गयो, एउटा समस्या आयो गयो, फेरि सुख भयो, फेरि अर्को समस्या आयो गयो, फेरि सुख भयो। सुख चाहिँ स्थायी, यी आउने जाने दुःख चाहिँ आउँदा रहेछन् जाँदा रहेछन्। यो समस्या आयो गयो, यो समस्या आयो गयो। अब यी आउने र जाने समस्याको पछाडि के लाग्नु, जो एकछिन पनि टिक्दैन। दुःख त एकैछिन टिक्दो रहन्छ, आयो अनि गइहाल्दो रहेछ। तर सुख सदा सदा रहेछ। यो ज्ञानमा स्थिर रहँदा रहँदै एउटा पल यस्तो आउँछ जहाँ शरीरको बोधै हुँदैन। अब शरीर छैन जस्तो लाग्छ। यसको अर्थ शरीर किन छैन जस्तो लाग्छ भने यसरी चुपचाप बस्यौँ। अब 15 मिनट 20 मिनट आधा घन्टा बसिसकेपछि बिस्तारै के हुन्छ भने शरीर पुरै निदाउँछ, नचलाएपछि निदाउँछ। शरीर स्थिर राख्यो, शरीर निदायो, तर म निदाएको छैन, मेरो मन निदाएको छैन, शरीर निदायो। त्यो बेलामा के हुन्छ भने शरीर नभएको जस्तो हुन्छ, मेरो शरीर छैन। यसो हेऱ्यो, हलुका हुन्छ खाली, ए बाबा म चाहिँ त छु तर मेरो शरीरै छैन, कहाँ गयो होला है। शरीरै नभएको अनुभव हुन्छ र जति पनि दुःख आउँथे, चिलाउँथ्यो, पीडा हुन्थ्यो, टोकाइको अनुभव हुन्थ्यो, शरीरको कारणले हुन्थ्यो। अब शरीरै नभएपछि अब शरीरबाट आउने दुःख आउने कुरै भएन। त्यसपछिबाट एउटा गहिरो शान्ति, गहिरो सुख मात्रै। आकाश उग्रियो, आकाशमा आउने बादलहरू सब समाप्त भए। आश्चर्यजनक अनुभूति हुन्छ, चमत्कारको अनुभूति, बडो मिठो अनुभव हुन्छ। र त्यसपछि फेरि अर्को चरण सुरु हुन्छ। शरीर त छैन, त्यसो भए के छ त भनेर यसो हेर्दाखेरि अब मन पो रहेछ। मैले भने पहिला मूल ऊर्जा भनेको ध्यान, अनि श्वास, अनि शरीर, त्यसपछि मनमा स्थिर भएपछि भनेको छ नि, त्यहाँबाट मेरो मूल ऊर्जा, मेरो ध्यान अब मनमा स्थिर भयो। मनले यसो हेऱ्यो, अब म छु, शरीर छैन, तर मन चाहिँ चलिरहेको छ। मनमा विचारहरू आउने जाने, इच्छाहरू आउने जाने गरिरहेका छन्। र यसरी विचारहरू आउँदाखेरि बन्द आँखाले पनि मैले दृश्य देखिरहेका छु। मेरा विचारहरू दृश्यमा रूपान्तरित हुन्छन्। त्यसकारण आँखा बन्द गरेर हेर्दाखेरि दृश्यको अनुभव हुन सक्छ, दृश्य देखिन्छ। आँखा बन्द गर्दा देखिने आकाशमा विभिन्न आकृतिहरू देख्न सुरु गरिन्छ। त्यस्तो आकृतिहरूमा कहिले नराम्रा आकृतिहरू हुन्छन्, डर लगाउने प्रकारका आकृति हुन्छन्, कहिले राम्रा आकृतिहरू हुन्छन्। भगवानहरूको, गुरुहरूको, महापुरुषहरूको पनि भित्र दर्शन हुन्छ। त्यो हाम्रो मनमा चल्ने हो, त्यो मनमा देखिने कुरा हो। किनभने मान्छे आफ्नो त्यो बेलामा शरीर निदाइसकेपछि हाम्रो मन सुषुप्तिमा प्रवेश गरेको हुन्छ, अथवा सुषुप्तिभन्दा माथिल्लो अवस्था यो स्वप्न अवस्थामा प्रवेश गरेको हुन्छ। स्वप्न अवस्था भनेको हाम्रो अचेतन मन। अचेतन मनमा हाम्रो चेतना प्रवेश गरिसकेका हुन्छ। मेरो अचेतन मनमा जुन बिम्ब छ, पहिला घटेका घटनाहरू, पहिला थाहा पाएका कुराहरूको जुन बिम्ब बनेको छ, त्यही बिम्ब रूपमा प्रकट हुन्छ र त्यसलाई देख्न सुरु गरिन्छ। त्यो देखिसकेपछि राम्रो कुरा पनि आउँछ अनि जान्छ, नराम्रो कुरा पनि आउँछ जान्छ। पहिला शरीरमा त दुःख मात्रै आउँथ्यो जान्थ्यो, तर मन फरक छ। मनमा चाहिँ सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ। अब सुख दुःख दुइटै चल्न थाल्छ। र त्यतिखेर के थाहा हुन्छ भने भगवान बुद्धको एउटा वाक्य छ, हेर भिक्षुहरू, सुख दुःखको मूल मन हो है, मन नै सुख दुःखको मूल हो भन्नुहुन्छ भगवान बुद्ध। त्यसको मर्म यहाँनिर थाहा हुन्छ। सुख दुःख भनेको मन रहेछ। शरीरमा चाहिँ दुःख मात्रै थियो, दुःखको अनुपस्थिति सुख हुन्थ्यो, तर मनमा त्यस्तो रहन्छ। मनमा त सुख पनि दुःख पनि दुइटै आउँदो रहेछ।
अनि सुख आयो गयो, सुख आयो गयो। एउटा चित्रहरू आयो गयो, अर्को चित्र आयो फेरि गयो। एउटा तस्बिर बन्यो त्यो मेटियो, अर्को तस्बिर बन्यो त्यो मेटियो। अब यो मनमा चलिरहन्छन्, त्यहाँ टिकेर बस्नुभयो। ती आउने जाने कुरालाई हेरिरहनुभयो। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा क्षण यस्तो आउँछ जहाँ मन पुरै निधायो। मन पनि पुरै निधायो। शरीर पहिला निधायो। शरीर निधाइसकेपछि अशरीरी अवस्थाको अनुभव भएको थियो, शरीर छैन भन्ने अवस्था भएको थियो। मन निधाएपछि मन छैन भन्ने अवस्थाको बोध हुन्छ। अमनी दशा भन्छन् ऋषिहरू। मन नभएको अवस्थाको अनुभव हुन्छ। मन नभएको भनेको के भने मन स्थिर भएको अवस्था, विचारहरू नचलेको अवस्था। त्यो विचार नचल्ने बित्तिकै आँखा बन्द गरेर देखिने दृश्य प्रगाढ हुन्छ। त्यो आँखा बन्द गरेर हेर्दाखेरि पहिला दृश्य चलेको थियो, अब ती चल्ने आकारहरू सबै समाप्त भएपछि अब निराकार मात्रै बोध हुन्छ। खाली आकाश, नीलो आकाशको अनुभव हुन्छ। र त्यो आकाशमा एक पटक यस्तो अचम्मको स्थिति हुन्छ कि भयानक अँध्यारोको अनुभव हुन्छ। घोर एकदमै अँध्यारो स्थितिको अनुभव हुन्छ। र त्यो अँध्यारोलाई पनि जान्नुपर्छ। त्यो अँध्यारोलाई चाहिँ के भनिन्छ? त्यो सुसुप्ति अवस्था। सुसुप्ति अवस्थामा पुगिन्छ। अब त्यसलाई पनि के गर्ने? जे भइरहेको छ हेर्ने। सुसुप्ति अवस्थामा गएपछि त्यो अँध्यारो आकाश देखियो, घोर अँध्यारो। त्यो अँध्यारोमा चाहिँ उज्यालो कसले बनाउँदो रहेछ भन्दा मेरो हुनुले बनाउँदो रहेछ, चेतनाले बनाउँदो रहेछ। त्यो बेलामा के थाहा हुन्छ भने असली प्रकाश भनेको सूर्यको प्रकाश, आगोको प्रकाश, बत्तीको प्रकाश होइन रहेछ। असली प्रकाश भनेको त चेतनाको प्रकाश पो रहेछ त, चैतन्यताको प्रकाश रहेछ। चैतन्यद्वारा नै सारा जगत प्रकाशित रहेछ। चेतनाद्वारा सारा जगत प्रकाशित हुँदो रहेछ। यो कुराको बोध हुन्छ भित्र, चैतन्यता। अनि त्यहाँबाट दुईटा आकाशको अनुभव हुन्छ। आँखा बन्द गरेर हेर्नुभयो, पुरा आकाश खाली हुन्छ। पहिला त आँखा बन्द गरेर हेर्ने दृश्य, यहाँ आकृतिहरू आउने जाने थियो। मन, अचेतन मनबाट निस्केका मेरा पहिलेका स्मृतिहरू थिए, तिनीहरूले गर्दाखेरि आउने जाने भइरहेको थियो पहिलो अवस्था। र त्यसपछि त्यो आउने जाने कुराहरू बन्द हुँदाखेरि पनि अँध्यारो थियो, अँध्यारो पनि देखिन्थ्यो। तर पछि के भयो? मेरो चेतनाले त्यो भित्रको अन्धकारलाई हटाइदियो। आफ्नो चैतन्यद्वारा भित्र पुरै प्रकाशित भएको अनुभव भयो। भित्री आकाश पुरा खुल्यो। नीलो आकाश, बादलहरू सबै हटे, नीलो आकाशको बोध भयो। अब त्यो नीलो आकाश एउटा, अब यहाँ दुईटा आकाशको बोध हुन्छ। हेर्नुहोस्, एउटा त्यो आँखा बन्द गरेर देखिएको नीलो आकाश, अर्को शून्यताको बोध हुन्छ। म के हुँ त त्यसो भए? त्यो आकाश मैले हेरिरहेको छु, हेर्नेवाला त म हुँला नि। आफूतिर ध्यान दिएपछि आफ्नो फेरि अर्को आकाशको अनुभव हुन्छ। म पनि निराकार, ममा केही पनि छैन। न विचार छ, न भाव छ, न शरीर छ। सबै कुरा सकियो र पनि म छु। म पनि पुरै खाली खाली छु। म शून्य भएँ, म पनि शून्य भएँ। अनि त्यो बाहिर देखेको दृश्य पनि शून्य छ। अब यहाँ दुईटा शून्य देखिन्छ। अब ममा भएको शून्यमा चाहिँ चेतना छ। चेतना, मैले जान्नेवाला छु म। तर देखिएकोमा चाहिँ त्यो चेतना छैन, देखिने दृश्य मात्रै छ। त्यो अलग छ भन्ने लाग्छ। त्यो अलग जसलाई मैले हेरिरहेको छु, एउटा
जो म हेर्नेवाला छु। म हेर्नेवाला पनि सुन्ने भएँ, शरीर पनि छैन, मन पनि छैन, विचार पनि छैन, भावना पनि छैन, र पनि म छु। आफ्नो बोध, स्वबोध यो पनि शून्य, र आँखा बन्द गरेर भित्र जुन दृश्य देखिरहेको छ त्यो पनि शून्य। अब यो शून्य एकै ठाउँमा मिल्यो, दुईटै शून्य एक भयो। जो देखिरहेको थिएँ र जो देख्नेवाला थिएँ त्यो दुईटै एक भयो। द्रष्टा र दृश्य एउटै बन्यो, अद्वैतको स्थिति भयो, पूर्णताको अनुभव भयो। यसैलाई हाम्रा ऋषिहरू पूर्ण भन्छन्। पूर्णबाट पूर्ण हटाइदिए पनि बाबु पूर्णै रहन्छ। पूर्णश्च पूर्णमादाय पूर्णमेव अवशिष्यते। पूर्ण मात्रै बाँकी छ, अब अधुरो रहेन, दुई रहेन, त्यो र म भन्ने रहेन। मेरो शून्यता त्यो महाशून्यता परमात्मा शून्यतामा एक भयो। त्यहाँ त्यो शून्यता मेरो चेतना त्यो देखिरहेको शून्यतामा मिसिने बित्तिकै यस्तो आश्चर्य हुन्छ, पुरै शून्यता चेतनाले ढाक्छ। पुरै आफ्नो चेतना ब्रह्ममय भएको अनुभव त्यो बेलामा लाग्छ सारा सृष्टि मैभित्र छ। यो सूर्य तारा नक्षत्रहरू सबै मैभित्र छन्। अहम ब्रह्मास्मि, मै ब्रह्म हुँको बोध त्यतिखेर हुन्छ। अब फेरि यो म ब्रह्म हुँको बोध भन्दाखेरि फेरि यो मिल्दैन। हेर्नुहोस्, यो भनाइ र त्यहाँभित्रको अनुभूतिमा आकाश जमिन फरक छ। यो बोल्दाखेरि अहङ्कार बाहिर आउँछ। यो मैले म भन्ने म होइन कि, यो म त मर्छ। यो म भनेको आकार हो। अहिले जसलाई मैले म भनिरहेको छु यो मेरो मन हो। यो मन त आकारमा छ। यो मन स्थिर भइसकेपछि, यो मन लुप्त भइसकेपछि, मन हराएपछि जुन म उत्पन्न हुन्छ त्यो त आत्मा स्वरूप हो। र जुन देखिन्छ त्यो परमात्मा स्वरूप। त्यो आत्मा परमात्मा एक हुन्छ। अब फरक रहेन, कसलाई आत्मा भनौँ, कसलाई परमात्मा भनौँ। त्यो महाआनन्दमा, आनन्दको महासागरमा एक भयो। यही हो सम्बोधि, यही हो बुद्धत्व, यही हो परम चैतन्यताको अनुभूति, यही हो आत्मज्ञान, यही हो परमात्मा ज्ञान। बस त्यहाँसम्म जाने बाटो कहाँबाट रहेछ? अब यो भनेर बुझाउन कठिन छ। यति ठुलो यात्रालाई समेटेर एकैछिनमा दुई चार शब्दमा अटाउन खोज्नु यो दुस्साहस मात्रै हो। यो हामीले गरेको धेरै ठुलो दुस्साहस हो। यो गर्ने कुरा होइन। तर के गर्नु, बोल्नु पर्यो। नबोलिकन उपाय पनि हुँदो रहन्छ। बाहिरी जगतमा नबोली बुझाउनै सकिँदैन। त्यसकारण हामीलाई त कहिलेकाहीँ के लाग्छ भने बोल्नु नपरोस्। अनुभूतिले मानिसलाई बुझाउन पाए कस्तो हुन्थ्यो, त्यो अनुभूतिले चाहिँ सिकाउन पाए कस्तो हुन्थ्यो, त्यस्तो लाग्छ। तर नबुझाइकन, नभनिकन अनुभूतिमा पनि ल्याउन नसकिने भएर यो दुस्साहस गरेको हो। यो भनेर जुन वर्णन, जुन स्थिति छ अद्वैतको, त्यो भन्दाखेरि त्यो 100लाई प्रतिशत गर्दाखेरि त्यो 0.00 जति 0 राखेर 1% राख्दाखेरि पनि त्यो त्यसभित्र पनि आउँदैन। त्यो केही पनि आउँदैन। अलिकति पनि भन्न सकिँदैन। जे कुरा भन्नै सकिँदैन त्यो कुरा भन्न खोज्नु यो दुस्साहस नभएर के हुन्छ? त्यस्तै मात्रै गरेको हो। त्यसकारण यसलाई बुझ्नु छ भने, समग्रतामा जान्नु छ भने प्रयोगमा आउँ। प्रयोगमा आउनको लागि फेरि म एकपटक बाटो बताउँछु। सबैभन्दा पहिला योग आसन। योग आसन शरीरको स्वास्थ्यको लागि नभएर मेरो आत्मिक स्वास्थ्यको लागि अथवा त्यो परम तत्त्वलाई जान्नको लागि, ध्यानको लागि भन्ने पहिल्यै मनस्थिति बनाउने। पहिला आसन, त्यसपछि प्राणायाम। प्राणायाम गरेपछि चेतनामा प्रवेश गर्न सजिलो हुन्छ। प्राणायाम पछाडि श्वासको याद 7 दिन। त्यसपछि शरीरको याद अर्को 14 दिन। त्यसपछिको समय जति पनि लैजान अगाडि सकिन्छ मनमा लिएर आउने।
मनको याद, विचारको याद गर्दा गर्दै, मनको गर्दा गर्दै कुन समयमा कति दिन पछाडि मन विलुप्त हुन्छ भन्न सकिन्न। कसैलाई 7 दिनमा नि हुन सक्ला, कसैलाई पहिलो दिनमै पनि हुन सक्ला, कसैलाई 7 वर्ष पनि लाग्न सक्ला, कसैलाई 20-25 वर्ष पनि लाग्न सक्ला। तर जतिसुकै वर्ष लागोस्, 20-25 वर्ष मेहनत गरेर पनि सेकेन्ड भरको पनि झझल्को आयो, मन शान्त भयो भने यो घाटा होइन, नाफाको स्थिति हुन्छ। धेरै ठुलो कुरा हुन्छ। 20-25 वर्ष खर्च गरेर पनि यो उपलब्धि सेकेन्ड भरको पनि उपलब्धि हुनु, यो भन्दा ठुलो जीवनको सार्थकता, बहुमूल्यता अरू केही हुनै सक्दैन। हाम्रो जीवन बल्ल सदुपयोग भयो। हाम्रो जीवन धन सम्पत्ति, कमाई, सम्बन्ध, मान, प्रतिष्ठा कमाउनमा खर्च गरेर आफ्नो जीवन सार्थक भयो भन्नु मूर्खता भन्दा बाहेक केही पनि होइन हो। बाहिरको मान सम्मान प्रतिष्ठा पनि कमाऊ नकमाऊ होइन, साथ साथमा मेरो जीवनको हुनु के हो यो पनि जानौँ। आफ्नो जीवनलाई पढौँ, जीवनको विज्ञानमा प्रवेश गरौँ, आफूलाई जानौँ। आफूलाई जान्नुभन्दा ठुलो कुरा अरूलाई जान्नु होइन रहेछ। जसले आफूलाई जान्यो उसले सारा सृष्टि जान्यो। तर सारा सृष्टिलाई जानेर पनि आफूलाई जानेन भने त्यो त अन्धकारमै रह्यो, अज्ञानमै रह्यो। त्यसैले आफूलाई जान्नु छ। जान्ने बाटो के हो? पहिला श्वास, अनि शरीर, अनि मन, त्यसपछि चेतना, शून्यता। र त्यो शून्यता, एउटा शून्यता अर्को शून्यतामा मिसियो, एक भयो, अद्वैत भयो, भक्त भगवानको मिलन भयो। यो स्थिति हामी सबैको अन्तिम गन्तव्य हो। मानव मात्रको पुरुषार्थ भनेको यो मात्रै हो।